खै म त के बुझ्न सकेन नि माया प्रेम कि नभइदियोस् भइदिएपछि छुट्न नपरोस् के माया प्रेम उन यति मन कठोर भइदियोस् कि कोही प्रति माया नै नलागोस् तर माया लागेपछि त्यसलाई जिन्दगीभर साथ दिन पाइयोस् के कोही मान्छे आफ्नो लाइफमा आन्टीको आन्टीको भने चाहिँ कडा हो तर ड्रेस अप चाहिँ के हो त्यस्तो पनि न माया यो तिहारमा पटाका होइन तिम्रो चाक पटकाउने हो के हो यार यस्तो चाक पड्काउने अरे दिने हो र पड्काउन साथीहरू मैले चाहिँ यो निको रङहरू चाहिँ पार्लरमा गएर निकालेको थिएँ अनि फेरि अब त्यो पैसा तिर्नुपर्छ भन्ने झ्याउ लाएर दिक्क लाएर आफैले गर्ने भएको झन्नैले गएन अर्को चाहिँ टुप्पै सुत त्यही भएर चाहिँ अब चाहिँ म पैसा हेर्दिन के भनेको यस्तो ब्याट टोक्ने के हो यो यो झ्याम्पुतलीहरूले चटक पनि के गर्छन् गर्छन् गुल्लो रहेछ मैले लक्काएर खाए त अलि खानुहुन्छ भन त दुईबुक्यो खाने गरी त कोटो जाँत लाग्नेछ पछाडिबाट यार बिचरा माइतीहरूको कति माया लाग्छ दसैँमा पनि गाह्रो तिहारमा पनि गाह्रो यो जेठा दाइले 1000 माल दाइले 1000 तिमीहरूलाई घाटा लाग्यो भने अर्को साल टिका पनि गाह्रो छ हौ यो दिदी पनि साह्रै हो लोला जस्तो अरे के हो केडा लोला भनेको तल कमेन्टमा लेख त अच्छा टिकटक के रिश्ते भी देवरानी जेठानी जैसे हैं उसने मेरी वीडियो लाइक नहीं की तो मैं उसकी वीडियो लाइक क्यों करूं यो आन्टीले चाहिँ सारै हसाउँछ नि बुढेस कालाले खतरा टिकटक बनाउनु हुन्छ ल करेन्ट लाग्यो के हो फेरि ल डान्स के हो यार यो जसरी भए पनि भाइरल हुनु छ जे गरेर पनि भाइरल हुनु छ केटीहरूसँग अर्काको बुढीसँग ए अरे फेरि के हो यो अर्काको बुढीसँग आएको भन्दा नि ए अरे बुढी पनि उस्तै बुढी गर्मी बढी भयो मैले बियर लिएर आएको खामै ल बियर जसले पनि यो भनेको हो नि उसले एकदम सही भन्यो सही हो हाइट गर्न नसकेपछि के हार्नु त हामी चाहिँ के हार्नु सही हो फाइट गर्न नसकेपछि के गर्नु त होइन बेबी मलाई कस्तो पाद आयो के पादुम मसँग पनि छ नि भने मात्रै पाद ल बेबी म पादुम पाद ल अब कस्तो मिठो पादेको बेबी ल मम्मी भयो के हो यार हजुर अलिक यो झ्याम्पुतलाहरू भन्देऊ छोरी बाबालाई भोक लाछ बुढाबुढीको झगडा हुँदा पनि गाह्रो हुन्छ केटा हो दुःख पाइन्छ उसको पूजाले के आज के भन्दै थियो यो जोडीको पनि कडा कडा टिकटक हुन्छ अरे केटा है त्यही भएर नबाजेर हान्दिएको आँखा सुन्ने होला त्यसो बाउतिरै गयो अरे बाउ पनि बिचार पीडितै रहेछ भने
यो तमिल गीतहरु पनि साउथ गीतहरु पनि कडा आउँछ लुकी लुकी मासु खाको भने त को यो चोर आमा हो 2 किलो मासु ल्याको हेर आज पनि मासु खाएर हेर त यता लुका लुक्दै छ आमा किन मासु घट्छ जहिले मासु घट्छ भनेको त आमा लुकी लुकी खाँदो रहेछ आमा मैले पत्ता लाए नि मासु चोर पत्ता लाए नि जहिले पनि कसरी घट्छ मासु भनेको त यो त लुकी लुकी खाँदो पो रहेछ खै यता हेर त ल बोल्न अब अब बोल्न बोल बोल्नै पर्छ तैले एक पिस पो खानु पर्छ त अनि आधा आधा किलो कसले खान्छ मासु चाखेर यसो गर त्योभन्दा बरु चाख्दाखेरि अब पेट अगाएको अघि नै भनेर चाखे भन यतापट्टि भात हाल यो यो ठाउँमा भात हाल त्यो पनि खा यतापट्टि तरकारी हाल यता अचार राख अनि त्यतिकै पकाउँदै खाँदै गर टन्न हुन्छ खानै खान्न मलाई आज खानै मन छैन बुढाको यो बुढाबुढीले पनि साह्रै हँसाउँछन् यहाँ रब्बारै हँसाउँछन् कडा हुन्छ ओके साथीहरू कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने साथीहरू लाइक गर्नुहोस् सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् उनीहरूलाई पनि हँसाउनुहोस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मनोरञ्जन लिन चाहनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते